Good morning, everybody. Today is my next class of math in class 4. Class 4 को लागि एडिसन विथ क्यारी ओभर यसमा पनि मैले क्यारी वाला एडिसन कसरी गर्ने हैन त्यो हामीले गर्न दिइरहेछ हैन कि क्यारी वाला एडिसन कसरी गर्ने add the following number add the following numbers add there are two examples of a हामीले फर्स्ट एक्जाम्पल हैन क्वेशन नम्बर ए लाई सल्भ गरौँ a here solution 7 6 3 6 7 6 3 6 6 plus upper is 5 digit number lower is 5 digit number यो दुईटै नम्बरलाई हामी एडिसन कसरी गर्ने हैन हामीले 8 सिकिरहेछौं 8 गर्नको लागि चाहिँ पनि हामी राइट साइडबाट गर्छौं हैन राइट साइडबाट ones tens hundreds thousand 10,000 त्यस्तै a 1 10 100 1000 10,000 हामीले ones लाई ones सँग मल्टिप्लाई के छ त्यो एड गर्ने ones लाई ones सँग जोड्ने त सबभन्दा फर्स्टमा छ 7 र 6 7 र 6 लाई एड गर्नु हामीले एउटा नोट यहाँ लेख्ने हैन नोट यहाँ लेखौँ 0 1 2 3 4 5 6 7 8 9 are not carried हामीले नोटमा के लेखेको छु भने 1 2 3 0 1 2 3 4 5 6 7 8 9 are not carried over यानी कि 1 डिजिटले बनेको हुन्छ 1 डिजिटले बनेको नम्बरमा क्यारी हुँदैन हैन जस्तै कि 0 1 डिजिटको नम्बर छ त्यस्तै 1 डिजिटको नम्बर 2 पनि 1 डिजिटको 3 4 5 6 7 8 and 9 यो सबै नम्बर के भयो त 1 डिजिटको नम्बर छ यसमा के हुन्छ भने त्यो क्यारी हुँदैन त्यही भएर हामी यो लेखिदियो हैन र यसलाई पनि सबैजना बुझ्ने प्रयास गर्ने कि 0 देखि 9 सम्म क्यारी हुँदैन नट क्यारी अब हामीले वन्स लाई एडिसन गर्ने हैन क्वेशनमा जुन क्वेशन छ ए नम्बरमा त्यो क्वेशनलाई हामी यहाँ लेखेर एडिसन गर्छौं फर्स्टमा छ 7 यसमा छ 6 7 + 6 कति भयो त जोड्न सक्छौं हामी 1 2 3 4 5 6 7 प्लस 6 गर्ने अनि कि यसरी पनि गर्न सक्छौं हामी प्लस 6 1 2 3 4 5 6 यानी कि 7 वटा लाइन र 6 वटा लाइन अब टोटल लाइन कति भयो त टोटल लाइन कति भयो त हामीले काउन्ट गरेर लेख्न सक्छौं 1 2 3 4 5 6 7 8 9 10 11 12 13 यानी कि 7 + 6 = 13 कति आइरहेछ त 13 तो 13 छ भने यो 2 डिजिटको नम्बर भयो हैन डिजिट नम्बर 2 डिजिट त्यो 2 डिजिटको नम्बर छ भने यसमा क्यारी ओभर हुन्छ हैन किनभने यो 2 डिजिटको नम्बर छ अब यो 13 छ भने अब 13 लाई के काम त हैन जोडेर आयो भने कति आयो त 7 + 6 7 + 6 गरेर 13 आएछ जब 13 आयो भने 13 को के काम त हैन हामीले यसलाई बुझ्न सक्छौं
यो 2 डिजिट को नम्बर छ भने राइट साइड को नम्बरलाई तलमा लेख्ने, यानी कि यो जुन 3 छ राइट साइडमा त्यसलाई हामी तलमा लेख्छौं र लेफ्ट साइडमा जुन नम्बर बाँकी छ त्यसलाई कहाँ लेख्ने, क्यारीमा राख्ने, यानी कि यो 1 आइहाल्छ कहाँ, यहाँ, हैन? बुझिरहेछौ? त्यस्तै अब वन्स को काम भइहालेछ। त्यसपछि सेकेन्डमा छ टेन्स, टेन्स। अब यो 6 र 6 लाई मल्टिप्लाई के छ त्यो एडिसन गर्ने। त 6 + 6 कति हुन्छ? त 1 2 3 4 5 6 6 वटा लाइन तानेर फेरि प्लस 6 वटा लाइनलाई फेरि त्यो गर्ने, जोड्ने, यानी कि 1 2 3 4 5 6। अब टोटल नम्बर कति भयो त, हैन? टोटल लाइन 1 2 3 4 5 6 7 8 9 10 11 12 अनि क्यारी ओभर कति छ, 1। त 12 क्यारी यसैमा प्लस गर्ने, त 12 + 1 = 13। अनि यो 2 डिजिट को नम्बर भयो नि, यो त 2 डिजिट को नम्बर छ, त्यही भएर यसमा पनि सेम त्यही कुरा, राइट साइड को नम्बरलाई हामी यहाँ लेख्छौं र लेफ्ट साइड को जुन नम्बर छ त्यसलाई क्यारीमा राख्ने, यानी कि क्यारी कहाँ भइहाल्छ त 3 को माथि, हैन? यसमा पनि 13 नै आएको थियो, अनि यसमा पनि क्यारी कति छ त 1। अब फेरि हामी त्यो 100 प्लेसमा रहेको नम्बरलाई प्लस गर्ने, यानी कि 100 प्लसमा कति छ त 3, यसको पनि प्लसमा कति छ 3, त 3 + 3 3 + 3 कति हुन्छ त जोड्ने 1 2 3 प्लस 1 2 3, यानी कि 3 + 3 जोड्ने, त 1 2 3 4 5 6, यानी कि 3 + 3 कति आउँछ 6 6 क्यारी ओभर 1, त्यसमा पनि प्लस गर्ने, त 6 + 1 = 7। जब यो 7 भयो भने यहाँ जुन हामीले नोटमा लेखाएको छु यो 1 डिजिट को नम्बर हुन्छ भने यसमा क्यारी हुँदैन, हैन? त्यसमा पनि 7 आयो भने यो 1 डिजिट को नम्बर छ, त्यसमा क्यारी छैन, हैन? यो 7 आएको छ भने 7 मात्र लेख्ने, यहाँ 7। अनि क्यारी मान केही नराख्ने, किनभने क्यारी त हुँदैन नि 1 डिजिट को नम्बरमा। त्यसपछि अब चाहिँ प्लेस अफ 1000, अनि प्लेस अफ 1000, यानी कि यो दुईटी नम्बरलाई एडिसन गर्ने, र 6 + 6 कति हुन्छ फेरि जोड्ने, 1 2 3 4 5 6 प्लस फेरि 6 छ, 1 2 3 4 5 6 = काउन्ट गरेर हामी लेख्न सक्छौं 1 2 3 4 5 6 7 8 9 10 11 12, यानी कि 6 + 6 = 12। क्यारी पनि यसमा छैन, हैन? त 12 छ भने 12 ले राख्नेले। अब फेरि यो 2 डिजिट को नम्बर छ, जब यो 2 डिजिट को नम्बर भयो भने फेरि हामी के गर्छौं त यो 2 लाई तलमा लेख्ने र लेफ्ट साइडमा जुन नम्बर बाँकी छ त्यसलाई कहाँ लेख्ने, क्यारीमा। अब फेरि जुन हाम्रो लास्ट को प्लेस जुन बाँकी छ 7 प्लस कति छ बाँकी 3, 7 र 3 लाई फेरि प्लस गर्ने, त कति हुन्छ जोड्ने 1 2 3 4 5 6 7 प्लस 3 1 2 3। अब टोटल नम्बर कति भयो त, टोटल लाइन काउन्ट गर्ने, त 7 8 9 10 10। क्यारी ओभर कति छ त 1, त प्लस 1 गर्ने, यानी कि 10 + 1 11 छ। अब यसको लेफ्ट साइडमा कुनै नम्बर छैन, लेफ्ट साइडमा कुनै नम्बर छैन, त लेफ्ट साइडमा कुनै नम्बर भएन भने के गर्ने त जति आएको छ ती नम्बर यहाँ लेख्ने, यानी कि 11 छ 11 लेख्ने, हैन? यसरी गरेर हामीले कुनै पनि एडिसन गर्न सक्छौं यही रुलबाट, हैन? ल हाम्रो सेकेन्ड एक्जाम्पल हो, एक्जाम्पल ए अनि एक्जाम्पल बी। अब सेकेन्ड एक्जाम्पल हो हाम्रो बी नम्बरको, बी नम्बर। Here solution 7 8 7 9
8 9 तलमा छ 7 6 2 6 5 प्लस हामीले जुन हैन ए नम्बरको जुन एडिसन गर्नु भयो त्यही मेथड यसलाई पनि गर्ने हामीलाई थाहा छ जहिले पनि हामी राइट साइडबाट एडिसन गर्ने हैन राइट साइडबाट लेफ्ट साइडबाट नगर्ने राइट साइडमा कुन नम्बर छ 9 अनि 7 त 9 7 लाई पहिला हामी के गर्छौं त प्लस गर्छौं त 9 + 7 कति हुन्छ यानी कि 9 + 7 9 + 7 भनेको 9 छ 7 वटा प्लस गर्ने यानी कि थप्ने त्यसमा त 9 पछि काउन्ट गर्ने 7 वटा अक्षर हैन यानी कि 8 9 10 11 12 13 14 त्यसलाई हामी कसरी काउन्ट गर्छौं त 9 वटा लाइन तान्ने कतिवटा लाइन तान्ने त 9 वटा 1 2 3 4 5 6 7 8 9 प्लस 7 1 2 3 4 5 6 7 अब टोटल नम्बर कति भयो त टोटल नम्बर अफ लाइन इक्वल टु 9 अनि त्यसपछि 10 11 12 13 14 15 16 यानी कि 16 आयो त 16 आयो भने 2 डिजिटको नम्बर छ भने क्यारी ओभर हुन्छ हैन त्यसैले जुन 6 बाँकी छ राइट साइडको नम्बरलाई हामी यहाँ तलमा लेख्छौं र लेफ्ट साइडमा कति बाँकी छ 1 यो 1 लाई हामी क्यारीमा राख्छौं माथि त्यस्तै अब प्लेस कति छ त 10 प्लेसमा रहेको नम्बर 8 र 10 प्लेसमा रहेको नम्बर 6 यो दुवैलाई फेरि एडिसन गर्छौं हैन सेम यही मेथडले अब 8 + 6 कति 1 2 3 4 5 6 7 8 प्लस 6 1 2 3 4 5 6 इज इक्वल टु टोटल नम्बर कति भयो त काउन्ट गर्छौं हामी त 7 वटा यहाँ छँदै छ 8 वटा 9 10 11 12 13 14 यानी कि 8 + 6 इक्वल टु कति भयो त 14 so 14 क्यारी ओभर छ कि छैन त्यो पहिला हामीले हेर्ने एकचोटी त्यो क्यारी त छ नि 1 त्यो क्यारी छ भने यसमा 14 मा 1 प्लस गर्ने यानी कि 15 कति भयो त 15 त 15 पनि 2 डिजिटको नम्बर छ नि 15 पनि 2 डिजिटको नम्बर भयो भने राइट साइडमा जुन नम्बर छ त्यसलाई कहाँ लेख्ने त तलमा र लेफ्टमा बाँकी नम्बर छ 1 लाई फेरि क्यारीमा राख्ने त्यस्तै 7 + 2 7 + 2 कति भयो त 7 + 2 भनेको 9 7 पछि 2 वटा नम्बरलाई काउन्ट गर्ने त 8 9 कति आयो त 9 9 क्यारी कति छ 1 9 + 1 = 10 त 10 भयो भने यो 2 डिजिटको नम्बर छ कि छैन छ त्यो 2 डिजिटको नम्बर भयो भने राइट साइडको नम्बरलाई कहाँ लेख्ने यसको तलमा र लेफ्ट साइडको जुन नम्बर बाँकी छ त्यसलाई कहाँ लेख्ने त क्यारीमा अब हाम्रो कुन पालो छ त अब क्यारीमा चाहिँ कति बाँकी त 8 नेक्स्ट अब नम्बर भयो त प्लेस अफ थाउजन्ड्स 8 + 6 8 + 6 यानी कि जोड्ने कति भयो त 8 र 6 लाई जोडेपछि 14 14 + 1 क्यारी कति छ 1 = 15 8 + 6 कति भयो त 14 क्यारी 1 जोडेपछि 15 त 15 मा पनि कति भयो बाँकी त 2 डिजिटको नम्बर छ भने राइट साइडको जुन नम्बर छ 5 यो तलमा लेख्ने त्यसपछि जुन नम्बर बाँकी छ त्यसलाई क्यारीमा लेख्ने यानी कि यो 1 बाँकी छ त्यस्तै 7 + 5 जोडेर कति हुन्छ 7 + 5 यानी कि 12 क्यारी 1 जोड्छ भने 13 त लास्टमा कति आयो त 13 हैन अब लेफ्ट साइडमा नम्बरै छैन लेफ्ट साइडमा नम्बर छैन भने 13 को प्लसैमा राख्ने हैन 13 प्लस जति छ त्यतिकै लेख्ने अब लेफ्ट साइडमा नम्बर हुँदैन भने के गर्नु त जति आउँछ लास्टमा त्यतिकै राख्ने हैन ल अब के वर्ड प्रब्लमहरु हैन यो त हाम्रो भयो के जेनरल मात्र नम्बरलाई एडिसन यसरी गर्छु तर वर्ड प्रब्लममा दिएको हुन्छ भने त्यो वर्ड प्रब्लमलाई कसरी हामीले सल्भ गर्ने हैन ल
Example 1. The male population of Mahendranagar, the Janakpur lekho. The male population of Janakpur is Janakpur is 76,789 and female population the female population is 68,993 यानी कि द मेल पॉपुलेशन ऑफ जनकपुर इज 80 है ना एंड फीमेल पॉपुलेशन इज 80 अब मेल र फीमेल को पॉपुलेशन हामीले थाहा भइहाल्यो भने हामीले अब क्वेशनमा के लेख्न सक्छौं त फाइन्ड द total population find the total population of the town. ल एकचोटी कसै फेरि क्वेशनलाई प्रश्न गरेर बुझ्ने पहिला कुनै पनि क्वेशनलाई बुझ्ने हैन यो 8 छ कि सब्ट्र्याक्ट छ कि मल्टिप्लाई छ कि डिभाइड छ हैन यस्तो वर्ड प्रब्लममा त हामीले अब यो क्वेशनलाई एकचोटी बुझ्ने द मेल पपुलेसन अफ जनकपुर इज 80 यानी कि जनकपुरको मेल पपुलेसन कति छ 80 र फिमेल पपुलेसन कति भयो त 80 मेल पपुलेसन भनेको 80 छ र फिमेल पपुलेसन 80 छ हैन फाइन्ड द टोटल पपुलेसन अफ द टाउन त्यो टाउन भने कि जनकपुरको जम्मा पपुलेसन कति भइहाल्छ त हैन हामीले के गर्छौं त जोड्छौं किनभने मेल भनेको के हुन्छ पुरुष हैन र फिमेल भनेको महिला त पुरुष र महिलाको जम्मा संख्या कति भइहाल्छ त्यो जम्मा निकाल्नको लागि हामी के गर्छौं त कुनै पनि वस्तु हुन्छ हैन त्यसलाई हामीले एक ठाउँमा जम्मा गर्छौं भने त्यो के हुन्छ बढ्छ यानी कि यो बढ्छ भने त्यो प्लस हुन्छ नि हामीले यसलाई प्लस गरेर हेर्छौं यहाँ लेख्ने हामी के solution male population कति छ 76,789 त्यसपछि फिमेल पपुलेसन 68,993 अब यो दुवैलाई के गर्ने त प्लस गर्ने हैन मेल पपुलेसन यति थियो र फिमेल पपुलेसन यसरी थियो हैन अब दुवैलाई प्लस गर्छौं भने हामी के गर्छौं त राइट साइडबाट एडिसन गर्छौं हैन सेम ती नम्बरमा जुन हामीले गरेको थियो त्यस्तै त यहाँ पनि नम्बरै छ नि यो अलि वर्ड प्रब्लम छ भने त्यो हामीले अब बुझ्नु पर्यो त्यो वर्डमा छ तर हामीले नम्बरलाई त्यसरी नि त्यो एडिसन गर्छौं नि ल वन्स प्लेसमा छ 9 अनि यसको वन प्लेसमा कति छ 3 त 9 + 3 कति हुन्छ त हामीले भनेको थियो 9 वटा लाइन तान्ने र 9 वटा लाइन तानेपछि फेरि प्लस गरेर 3 वटा लाइन तान्ने या त त्यो हुँदैन भने मार्बल हुन्छ नि त्यो मार्बल हुन्छ त्यो गुच्छा त्यो लिएर पनि हामी नत्र त्यो पत्थर लिएर पनि गर्न सक्छौं त्यो हैन कुनै पनि त्यो मटेरियल लिएर हामीले त्यो एडिसन गर्न सक्छौं हैन तर यहाँ हामीले
कुनै मेटेरियल नभएर हामी लाइन तानेर पनि गर्न सक्छौँ। त्यही भएर यहाँ 9 + 3 कति हुन्छ त 9 वटा लाइन तान्ने 1 2 3 4 5 6 7 8 9 प्लस 3 1 2 3 त 9 3 कति हुन्छ त 9 10 11 12 टोटल नम्बर कति भयो त 12 त 12 भयो भने 2 डिजिटको नम्बर हुन्छ भने 2 डिजिटको नम्बर छ त 2 डिजिटको नम्बर भयो भने 2 लाई कहाँ लेख्ने तलमा र जुन राइट साइडको नम्बर छ त्यो लेखिहाल्यो अब लेफ्ट साइडमा जुन नम्बर बाँकी छ त्यसलाई कहाँ लेख्ने त क्यारीमा क्यारी ओभर कति भयो यसको 1 अब 10 प्लेसमा छ 8 र 10 प्लेसमा छ 9 यो दुईटै नम्बरलाई के गर्नु त जोड्ने त 9 र 8 र 9 लाई जोडेपछि कति हुन्छ त 9 वटा लाइन तान्ने र 8 वटा लाइन तान्ने दुवैलाई प्लस गर्छ भने कति हुन्छ 17 हैन यसरी लाइन तानेर हामीले गर्न सक्छौँ त 9 र 8 कति भयो त 17 आ क्यारी 1 लाई जोडेर कति हुन्छ 18 यसरी गर्दाखेरि बुझिहाल्छु नि 18 कसरी भयो 8 प्लस 9 यानी कि 17 आ क्यारी 1 जुन बाँकी छ त्यसलाई जोडेर कति फेरि 18 भयो भने यो पनि 2 डिजिटको नम्बर छ त 2 डिजिटको नम्बर भयो भने राइट साइडको जुन नम्बर छ त्यो कहाँ लेख्ने यसको तलमा आ लेफ्ट साइडको जुन नम्बर बाँकी रहन्छ त्यसलाई हामी क्यारीमा लेख्छौँ हैन सेम त्यही कुरा अब फेरि थर्ड नम्बर छ कति 7 अनि प्लेस अफ 100 प्लेस 100 को प्लेसमा कति छ 9 यसमा 7 यसमा 9 त 7 + 9 कति हुन्छ जोड्ने 7 + 9 भयो 16 र क्यारी 1 जोड्छ भने फेरि यो हुन्छ 17 हैन एकचोटी फेरि 7 + 9 यानी कि 16 आ क्यारी 1 जोड्छ त 17 त 17 कति भयो त 2 डिजिटको नम्बर भयो नि त 2 डिजिटको नम्बर हुन्छ भने फेरि राइट साइडको नम्बरलाई यहाँ लेख्ने र लेफ्ट साइडको जुन नम्बर बाँकी छ क्यारीमा राखेर लेख्ने हैन अब फेरि प्लेस अफ 1000 प्लेस अफ 1000 यो दुईटै नम्बरलाई जोड्ने र 6 + 8 6 + 8 कति भयो त 6 + 8 गर्दाखेरि लाइन तानेर 14 हुन्छ हैन 6 + 8 = 14 अनि फेरि कति छ क्यारी 1 त 14 + 1 = 15 कति हुन्छ 15 त 15 भयो भने 2 डिजिटको नम्बर छ त राइट साइडको नम्बर तलमा लेख्ने र लेफ्ट साइडको जुन नम्बर बाँकी छ त्यो कहाँ लेख्ने माथिमा त्यस्तै अब लास्टमा बाँकी छ त्यो 7 र 6 7 र 6 लाई जोडेपछि कति हुन्छ त 7 + 6 = 13 आ क्यारी 1 जोड्छ भने 14 त लास्ट 14 आयो हैन 7 + 6 = 13 आ क्यारी 1 जोड्दाखेरि 14 त 14 आएछ भने लास्टमा के गर्ने त हामीले दुईवटा नम्बरवाला त्यो गरेको थियो हैन त्यसैमा जुन लेफ्ट साइडमा कुनै नम्बर बाँकी हुँदैन भने लेफ्ट साइडमा कुनै नम्बर बाँकी हुँदैन भने लास्टमा जति आउँछ त्यति एडिसन गरेर त्यो सबै लेख्ने यानी कि 14 आएछ त 14 नै लेख्ने हैन त्यसरी हामीले बनाउन सक्छौँ वर्ड प्रब्लम हुन्छ हैन एडिसन विथ क्यारी ओभर यानी कि क्यारी वाला एडिसन हामीले सिक्यो अब चाहिँ सब्ट्र्याक्सन विथ ब्रोइङ ब्रोइङ को अर्थ के बुझ्नु पर्यो कि हामीले पैँचो यानी कि सापट हैन ब्रोइङ को अर्थ के बुझ्नु पर्यो पैँचो अथवा सापट हैन हामीलाई यदि कम हुन्छ भने के गर्छ त सापट लिन्छौँ त्यस्तै यो सब्ट्र्याक्टमा अब भन्छ कि एक्जाम्पलको लागि 3 बाट 5 माइनस गर्नको लागि यानी कि घटाउनको लागि तो सब्ट्र्याक्टलाई हामी यसरी पनि भन्न सक्छौं माइनस subtract is equal to minus subtract is equal to minus subtract लाई हामी माइनस भन्छौं अनि symbol is यहाँ यसको सिम्बल कस्तो हुन्छ त यसरी मात्र दिनु माइनस को सिम्बल भयो हैन सिम्बल इज यसरी अब यसको सिम्बल त हामीले थाहा भयो अब हामीले यसलाई एक्जाम्पलमा हेर्ने एक्जाम्पल 1 here solution example 1
7 6 3 6 2 9 7 5 3 2 अनि माइनस दिस सिम्बल इज माइनस यो चाहिँ माइनस को सिम्बल हामी के सेपरेट को अब यसमा हामीले 8 जस्तै 8 मा हामीले के गर्थ्यौ त राइट साइडबाट कुनै पनि एडिसन स्टार्ट गर्नको लागि हामी राइट साइडबाट गर्थ्यौ यसमा पनि सब्ट्र्याक्सनमा पनि राइट साइडबाट नै गर्नु राइट साइडबाट गर्छु भने 2 - 9 हैन त्यो 2 बाट 9 अनि के हामीलाई 2 बाट 9 के गर्नु छ त माइनस गर्नु छ घटाउनु छ त्यो 2 बाट 9 त घट्दैन नि 2 बाट 9 घट्दैन एक्जाम्पलको लागि अब 2 बाट 3 घट्दैन किनभने घट्नको लागि घट्छ तर त्यो के हुन्छ त माइनसमा आउँछ तर यहाँ हामीलाई माइनस माइनसको के रुल छ भने अरुसँग सापट लिएर यानी कि हामीले भनेर चाहिँ के ब्रोइङ वाला त्यो सब्ट्र्याक्सन छ सब्ट्र्याक्सन विथ ब्रोइङ त्यही भएर यहाँ 2 बाट 9 घट्दैन भने के गर्ने त हामी यो 6 बाट ब्रोइङ 1 क्यारी 1 लिने के हुन्छ त्यो पैँचो त यो 2 छ त्यो 2 यो 6 ले 1 दिइहाल्छ त 1 दिन्छ भने कति हुन्छ त 10 किनभने 10 प्लेसबाट हामीले लिँदैछौँ 10 प्लेस पुरा यहाँ भएन हैन 6 बाट 1 दिन्छ भने त्यो के हुन्छ त 10 जान्छ त 10 + 2 = कति हुन्छ त 12 कति बन्छ 12 अब 12 बाट कति घटाउने त 9 घटाउने 12 - 9 गर्नु अब हामीले के गर्छौं त 12 वटा लाइन तान्छौँ 1 2 3 4 5 6 7 8 9 10 11 12 कतिवटा लाइन तान्ने 12 वटा यो 12 कहाँबाट आयो त बुझ्यो नि 12 कहाँबाट आयो त यो 2 यता जस्ताको त्यस्तै मैले राखेको छु तर 2 बाट त 9 घटिरहेको थिएन नि 2 बाट 9 घटिरहेको थिएन त्यही भएर 6 ले के गर्यो त 1 पैसा दिहाल्यो पैँचो हैन 1 पैसा दिहाल्यो त 1 पैसा दिन्छ भने 10 भयो त 10 + 2 कति भयो त 12 10 + 2 12 त 12 यो भयो भने 12 - 9 = कति त 12 वटा लाइन मैले ताने अब त्यसबाट 9 वटा लाइन के गर्ने काट्ने 1 2 3 लेफ्ट साइडबाट त राइट साइडबाट कुनै साइडबाट हामीले काट्न सक्छौं त 1 राइट साइडबाट काट्ने 1 2 3 4 5 6 7 8 9 9 वटा लाइनलाई के गर्ने त काट्ने कतिवटा लाइनलाई मैले काटे त 9 वटा लाइनलाई काटे किन काटे किनभने 9 वटा त घट्छ नि 9 वटा घट्छ त्यो घट्छ भने त्यो काट्नुको मतलब यो बुझ्नु पर्यो यो हुँदैन काटेको बाहेक अरु जुन नम्बर बाँकी हुन्छ त्यो नम्बरलाई हामी लेख्छौं त 9 वटालाई काटेपछि बाँकी कतिवटा नम्बर भयो त 3 वटा हैन यहाँ कति लेख्ने 3 त्यस्तै अब यो त 6 थियो 6 बाट 1 त के हुन्छ त्यो सापट दिइहाल्छ त बाँकी त यो 5 हुन्छ नि 5 बाट 7 फेरि घट्दैन 5 बाट 7 घट्दैन त के गर्ने फेरि 5 बाट 7 घट्दैन भने यानी कि कम नम्बर हुन्छ त्योबाट ठुलो नम्बर घटाउनु रहन्छ भने फेरि के गर्ने त फेरि सापट लिने कति फेरि 1 लिने सापट यो कति थियो 5 कति थियो 5 अब यो सापट केबाट लिन्छ कुन नम्बरबाट छ 3 बाट यो कुन नम्बरबाट सापट लिन्छ 3 बाट त 3 बाट सापट लियो भने यो 10 भइहाल्छ त 10 + 5 कति भयो त 15 अब 15 बाट कति घटाउने 7 कति घटाउने 7 अब यहाँ 15 बाट 7 घटाएपछि कति हुन्छ त 50 वटा लाइन तान्ने 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 अनि कति चाहिँ माइनस कति गर्ने त 7 राइट साइडबाट 7 वटा लाइनलाई काट्ने 1 2 3 4 5 6 7 अनि के सबै लाइनलाई काट्ने बाँकी कतिवटा नम्बर हुन्छ 1 2 3 4 5 6 7 8 कति बाँकी भयो त 8 यहाँ हामी 8 लेख्छौं तर एउटा कुरा चाहिँ बुझ्नु पर्यो जब हामीले तिम्रो सापट दिएको हुन्छ भने त्यसबाट के हुन्छ त 1 त कम भइहाल्छ नि 3 थियो भने 1 सापट दिइहालेको थियो अनि के पैँचो यो कति बाँकी भयो त 2 त 2 बाट 5 घट्छ 2 बाट 5 घट्दैन त फेरि के गर्ने त जब कमबाट बढी नम्बर घटाउनु रहन्छ त त्यो कन्डिसनमा मात्र सापट लिने जुन जुन कन्डिसनमा जस्तै कि अब आउँछ कन्डिसन त्यस्तो होला त यहाँ कति बाँकी छ 3 बाट 1 पैसा दिइहाल्थ्यो हैन सापट त कति बाँकी थियो 2 बाट फेरि 5 घट्दैन फेरि यो 6 ले यसलाई के गर्छ त सापट दिन्छ
त 2 बाँकी थियो कति बाँकी थियो 2 2 बाँकी छ त अनि यो 6 ले फेरि सापट कति दिन्छ त 10 त 10 + 2 कति भयो 12 12 बाट कति घटाउने 5 अब फेरि 12 वटा लाइन तान्ने 1 2 3 4 5 6 7 8 9 10 11 12 कति वटा लाइन तान्ने 12 वटा त्यसबाट कति वटा माइनस गर्ने त 5 वटा यानी कि 1 2 3 4 5 यो सबैलाई काट्ने बाँकी कति वटा भयो त 1 2 3 4 5 6 7 7 आउँछ यहाँ तर यहाँ त्यस्तै लेख्नु हैन यहाँ चाहिँ लेख्नु पर्ने छ यानी कि 12 बाट 5 घट्छ त कति 7 12 बाट 5 घट्छ त 7 यो कति भयो बाँकी 5 किनभने 1 चाहिँ हामीले सपोर्ट दिएन छु नि 6 त 3 लाई सपोर्ट दिएको थियो नि त्यही भएर यो कति भयो बाँकी 5 अब यो कन्डिसन आयो हैन 5 बाट 3 त घट्छ किनभने 5 is the biggest number 3 is the smallest number त 5 ठुलो नम्बर छ 3 सानो छ त 5 बाट 3 घट्छ हैन त्यसमा सपोर्ट नलिने जुन कन्डिसनमा घट्दैन त्यो कन्डिसनमा के गर्न त सपोर्ट लिने यहाँ त 5 छ नि 5 बाट 3 घट्छ त 5 बाट 3 घट्छ त कति हुन्छ 2 किनभने 5 वटा लाइन तान्ने 1 2 3 4 5 5 वटाबाट कति घटाउने त 3 घटाउने 1 2 3 3 वटालाई काट्ने बाँकी त 2 हुन्छ नि बाँकी नम्बरलाई हामी यहाँ लेख्छौं त्यस्तै फेरि 7 त्यहाँ सपोर्ट लिएको छैन भने 7 को 7 नै हुन्छ नि जब सपोर्ट लिएको हुँदैन भने जति रहन्छ त्यति राख्ने त 7 छ 7 बाट 2 घटाउनु पर्यो त 7 को लाइन तान्ने राख्ने 1 2 3 4 5 6 7 7 माइनस कति 2 2 क्यान्सल गर्ने अनि काट्ने बाँकी कति भयो त 1 2 3 4 5 लास्टमा कति लेख्नु त 5 अब लेफ्ट साइडमा कुनै नम्बर बाँकी छैन यानी कि सब्ट्र्याक्ट भइहाल्यो हैन नम्बरको सब्ट्र्याक्ट यसरी नै गर्नु पर्छ नेक्स्ट एक्जाम्पल बी example B 8 5 3 2 4 6 7 6 2 4 7 5 minus फेरि घटाउने यसमा पनि राइट साइडबाट घटाउने हैन 1 प्लेसमा छ 6 फेरि यहाँ पनि 1 प्लेसमा 7 फेरि कन्डिसन त्यस्तै आयो 6 बाट 7 घटाउने 6 बाट जब 7 घटाउँछु भने 6 त कम छ 7 बढी छ 6 बाट 7 घटाउनको लागि हामी के गर्छौं त हाम्रो रुल के थियो त ड्रइङ लिएर हैन कि सपोर्ट लिएर घटाउनु पर्छ त यो 6 बाट 7 घट्दैन भने के गर्नु त सपोर्ट लिने कति पैँचो त 6 छ 6 ले अब 4 बाट पैँचो माग्छ कति 10 त 10 माग्छ भने 6 + 10 कति हुन्छ 16 16 बाट कति घटाउनु त 7 घटाउनु अब 16 वटा लाइन तान्ने 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 16 बाट कति घटाउनु छ हामीलाई 7 7 वटा लागि गर्ने काट्ने 1 2 3 4 5 6 7 यो सबै नम्बरलाई काट्ने बाँकी जुन नम्बर छ त्यो कहाँ लेख्ने तलमा 1 2 3 4 5 6 7 8 9 यहाँ कति लेख्ने 9 फेरि जब 4 ले पैँचो दिइहालेछ भने यो कति बाँकी भयो त 3 3 बाट फेरि 6 घट्दैन 3 बाट 6 घट्दैन भने यो 2 बाट फेरि के गर्छ त ड्रइङ 1 फेरि हामीले के गर्छ त पैँचो 1 लिन्छ यो कति हुन्छ 3 थियो र 1 पैँचो लियो भने 30 अब त्यस्तै गरेर लाइन तानेर 13 बाट कति घटाउने त 6 13 वटा लाइन तान्ने हाल्ने त्यसबाट 6 वटालाई काट्ने बाँकी कति हुन्छ 14 बाट 6 गरेर त 8 त्यस्तै यो कति बाँकी भयो त 1 कति बाँकी भयो 1 त 1 बाट फेरि 2 घट्दैन त यसले के गर्छ 3 ले फेरि सपोर्ट दिन्छ कति 10 1 सपोर्ट दियो भने 10 भइहाल्छ त 1 + 10 अनि 11 11 बाट 2 घट्छ त कति 9 कति बाँकी भयो त 9 त्यसलाई 2 बनाउनको लागि के गर्नु लाइन तानेर त्यसबाट 2 वटालाई घटाउनु 11 बाट 2 घटिहाल्छ त कति वटा रहन्छ बाँकी 9 वटा नत्र हामीले कुनै एक्जाम्पल लिएको लागि ढुङ्गाहरू हुन्छ त्यो लिएर पनि गर्न सक्छौं
11 वटा ढुङ्गा राख्ने, त्यसबाट 2 वटालाई के गर्ने अलग गर्ने, एक ठाउँमा राख्ने र बाँकीलाई एक ठाउँमा राख्ने। जुन हामीले एक ठाउँमा राखेको रहन्छ त्यो 2 जति घटाउनु रहन्छ त्यसलाई के गर्ने एक ठाउँमा राख्ने, जुन बाँकी रहन्छ त्यसलाई एक ठाउँमा राख्ने। 11 बाट 2 वटालाई घटाएपछि कति हुन्छ 9 वटा हुन्छ। अनि यहाँ कति भयो त 2, त्यो 2 बाट फेरि 4 घट्दैन, के गर्ने फेरि सापट दिने कति 1 सापट दिन्छ भने यो 10 भइहाल्छ। त 10 प्लस 2 12, 12 बाट 4 घट्छ त कति हुन्छ 8 हैन। 12 बाट यो त 12 भन्छ नि, 12 बाट 4 घट्छ त 8, अनि यो कति बाँकी भयो त 4 बाट फेरि 7 घट्दैन, त 4 बाट 7 घट्दैन भने यसले के गर्छ त पैँचो दिन्छ कति 1 जब पैँचो दियो भने यो 14 हुन्छ, 14 बाट 7 घट्छ त 7। अब लास्टमा यो कति भयो त 7, किनभने 1 सापट दिएको थियो। त 7 बाट 5 घट्छ त कति 2, 7 बाट 5 घट्छ त 2। कुनै कन्डिसनमा त्यो पैसा लिनु पर्दैन, जस्तै कि अब यहाँ कति छ 7 बाट 5 घट्छ त 2, यस्तो गरेर हामी बनाउन सक्छौं। अब केही वर्ड प्रब्लमहरु The population of a village. The population of a village is 10,250. 10,250. If the male population is 5,500, 5,675. Find the female population. फिर यहाँ हेर्नु क्वेशन छ वर्ड प्रब्लममा द पपुलेसन अफ अ भिलेज इज 10,250 इफ द मेल पपुलेसन इज 5,675 फाइन्ड द फिमेल पपुलेसन। एउटा गाउँमा टोटल मेल एउटा गाउँमा जम्मा कति पपुलेसन छ त 10,250 अनि मेल पपुलेसन कति दिएको छ पुरुषको संख्या दिएको छ 5,675 त महिलाको संख्या कति हुन्छ हामीले के गर्छौं त जम्मा संख्याबाट त्यो जुन जम्मा संख्या छ नि 10,250 त्यो जम्मा संख्याबाट के गर्ने त मेलको संख्या घटाइदिने घटाएपछि बाँकी के पाउँछ त फिमेलको यानी कि महिलाको संख्या आउँछ किनभने जम्मा त यो छ नि त जम्मा भनेको मेल र फिमेल दुईटै मिलाएर यति दिएको छ नि अब मेलको संख्या यति दिएछ भने बाँकी त फिमेलै होला नि त्यही भएर हामी यसलाई के गर्छौं त घटाउँछौं। सल्युसन लेखेर यहाँ लेख्ने मेल पपुलेसन total population
टोटल पपुलेसन कति छ 10250 र मेल पपुलेसन कति भयो मेल पपुलेसन टोटल पपुलेसन इक्वल टु 10250 र मेल पपुलेसन कति दिएको छ 5675 अब घटाउने हैन टोटल पपुलेसनबाट मेल पपुलेसन के गर्नु त माइनस गर्नु अब घटाउनको लागि जुन हामीले नम्बरमा जुन रुल लगाएको थियो त्यस्तै यहाँ पनि रुल छ हैन यहाँ चाहिँ वन्स गरेको नम्बर छ 0 यहाँ वन्स गरेको नम्बर छ 5 त्यो 0 बाट 5 घट्छ कि घट्दैन अब माने कि 0 बाट 5 घट्छ घट्दैन किनभने 0 भनेको एउटा पनि नम्बर छैन अनि यहाँ चाहिँ 5 छ एउटा पनि नम्बरबाट 5 कसरी घट्छ त कुनै नम्बरै छैन 0 त्यही भएर फेरि यहाँ के गर्छ त ग्रोइङ 1 हामीले सापट कति लिन्छ त 1 यो 0 छ 0 भयो भने यो 5 के गर्छ त सापट दिन्छ 1 कति भइहाल्छ यो टोटल 10 किनभने त्यो 10 पैसा दिन्छ नि त 10 बाट कति घटाउने 5 घटाउने 10 - 5 = कति फेरि त्यही रुल लगाउने तीनवटा लाइन तान्ने 1 2 3 4 5 6 7 8 9 10 त्यसबाट 5 वटालाई काट्ने 1 2 3 4 5 राइट साइडबाट 5 वटा नम्बरलाई काटेपछि बाँकी कतिवटा नम्बर भयो त 1 2 3 4 5 यहाँ कति लेख्ने 5 हैन त्यसपछि जब 5 ले 1 पैँचो दिइहाल्छ भने कति बाँकी भयो त 4 त 4 बाट 7 घट्दैन फेरि त्यही कुरा यसले फेरि यसलाई पैँचो दिन्छ त्यो भइहाल्छ कति 14 किनभने यो 4 बाँकी थियो त 4 बाट यसले हैन 2 बाट यो पैँचो दिन्छ भने यो 14 दिन्छ किनभने 1 पैँचो दियो भने 10 10 + 4 भनेको 14 त 14 माइनस कति 7 14 - 7 त 14 वटा लाइन तान्ने 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 माइनस कति गर्दा त 7 त 7 वटा लाइन काट्ने 1 2 3 4 5 6 7 बाँकी कतिवटा हुन्छ 1 2 3 4 5 6 7 यहाँ कति लेख्छ हामी 7 त्यसपछि यो त 1 नै भयो नि जब यसले ग्रोइङ 1 यानी कि सापट 1 दिइहालेको छ नि यो कति बाँकी भयो 1 त 1 बाट 6 के हुन्छ घट्छ घट्दैन किनभने 1 के छ सानो नम्बर छ 6 ठुलो नम्बर छ त 1 बाट फेरि 6 घट्दैन फेरि के गर्छ त पैँचो लिने कति 1 यो 0 मा पनि 1 छैन 0 बाट 1 कसरी दिन्छ पैँचो त दिन्छ दिदैन त यो 0 ले यो 1 लाई पैँचो दिन सक्दैन भने यहाँबाट त लिन सक्छ त यो 1 बाट 0 पैँचो लियो भने यो कति भइहाल्छ 10 आ 10 बाट फेरि यसलाई पैसा त दिन सक्छ नि यसलाई पैँचो त दिन सक्छ कति दिन्छ पैँचो त 1 1 भनेको 10 यो कति बाँकी थियो 1 र यो पैँचो दिएपछि 11 हुन्छ 11 बाट 6 घट्छ त कति बुझिरहेछ नि हैन यहाँ चाहिँ 0 बाट पैँचो 1 ले 0 ले पैँचो दिन सक्दैन त यो 1 ले त दिन्छ त यो 10 भइहाल्छ त 10 बाट फेरि यो 1 लाई पैँचो दिन्छ त यो भइहाल्छ कति 11 11 बाट 6 घट्छ त कति 5 हैन 11 वटा लाइन तान्ने त्यसबाट 5 वटालाई काट्ने हैन 6 वटालाई काट्ने त बाँकी 5 वटा हुन्छ नि त्यस्तै यो कति बाँकी थियो 9 वटा किन बाँकी थियो किनभने त जम्मा 10 थियो नि त 10 बाट 1 पैँचो दिएको थियो त 9 भयो बाँकी त 9 बाट 5 घट्छ त कति हुन्छ 4 त लास्टमा जति रहन्छ त्यतिकै लेख्ने यानी कि नम्बर अफ फिमेल पपुलेसन कति भयो त population of female population of female is 4575 हैन फीमेल को नंबर कति आएको पपुलेसन को फीमेल पपुलेसन को कति आएको 4575 यसरी गरेर हामीले सबट्र्याक्सन गर्न सक्छौं ल
Next example. Example 2. A man bought a watch for Rs 3420 and sold it at a loss of Rs 560 at what price did he sell the watch? यहाँ के भनेछ भने a man bought a watch for Rs 3420 and sold it at a loss of Rs 560. At what price of he sell the watch? हो यसमा चाहिँ एउटा घडी कतिमा किनेको थियो अनि एउटा घडीको प्राइस कति थियो त एउटा मानिसले किनेको थियो 3420 मा अनि sold it at a loss यति यानी कि यति के गर्यो त घाटा खाएर बेचिहाल्यो हैन सोल्ड भनेको बेच्यो यहाँ कति घाटा खाएछ 560 रुपैयाँ घाटा खाएर बेच्यो भने त्यो घडी कतिमा किनेको थियो त त्यस्तो त्यो बेचेको होला at what price did he sell the watch यानी कि त्यो घडी कतिमा बेचेको होला हैन हामी निकाल्न सक्छौं बाइङ प्राइस यहाँ लेखु सल्युसन buying price is equal to 3420 RS मा लेख्नु पर्ने छैन RS 3420 कतिमा किनेको थियो यतिमा अनि लस कति भएछ loss RS is equal to 560 यसलाई अलि मिलाएर लेखौ RS 560 रुपैयाँ लस भएको छ यहाँ माइनस के गर्नु त घटाउने किनेको थियो यतिमा र यति घाटा खाएर बेच्यो भने कतिमा बेचेको होला हैन हामीलाई बेचेको प्राइस निकाल्नु छ अब फेरि यसमा घटाउने त्यो 0 बाट 0 घटाउने पहिला त्यो 0 बाट 0 घट्छ त कति हुन्छ 0 0 - 0 = 0 हैन फेरि 2 बाट 6 लाई घटाउने 2 बाट 6 घट्दैन यो पर्सन के गर्छ त पैसा लिन्छ यो कति भइहाल्छ 12 बाट 6 घट्छ त 6 हैन 12 बाट 6 घट्छ त 6 अनि यो कति भयो त 3 5 = हुँदैन 3 बाट 5 घट्दैन त्यही भएर यो 3 बाट यो पैसा लिन्छ त्यो हुन्छ 14 त 13 - 5 = 8 13 बाट 5 घट्छ त कति हुन्छ 8 अनि यो कति बाँकी भयो 2 त 2 बाट यहाँ घटाउनु छैन नि यहाँ हामीले 0 हाल्न सक्छौं त कति हुन्छ 2 - 0 =
2 किनभने यो त पैँचो दिएको थियो नि 1 यो 2 बाइ 2 बाट 0 घटाउने किनभने 0 यहाँ छैन 0 नहाल्दा पनि केही फरक पर्दैन 0 नहाल्दा पनि 2 छ माग्यो भने 2 जस्ताको त्यस्तै दिइहाल्यो अब सेलिङ प्राइस कति भयो त सेलिङ प्राइस अफ वाच selling price of watch selling price of watch is Rs 2860 rupees कतिमा बेचेको थियो 2860 रुपैयाँ हाम्रो घरको लागि के होमवर्क छ हैन जुन कि एड एन्ड सब्ट्र्याक्ट व प्रुनिङ नम्बर एड सब्ट्र्याक्ट मिक्सेस हैन ए नम्बरमा एड छ यो नम्बरलाई एड हैन गर्ने बी नम्बरमा पनि एड छ सी नम्बरमा पनि एड छ र डी ई मा सब्ट्र्याक्ट एड र सब्ट्र्याक्ट दुवै गर्ने त्यसपछि what are these problems वर्ड प्रब्लम जुन दिएको छ त्यो हामीले क्वेशन राखेको छु what is the sum of the least and the greatest number 4 digit format by the digit 5201 यहाँ के भन्छ हामीले नम्बर सिस्टममा पढाएको थियो कि 4 डिजिट को नम्बर कुन छ हैन त्यहाँबाट फर्मेट गरेर निकाल्ने स्मलेस्ट नम्बर यसको सबभन्दा कम र ग्रेटेस्ट नम्बर भनेको सबभन्दा ठूलो यसमा 1 2 3 4 यानी कि 4 वटा जुन नम्बर दिएको छ त्यहाँबाट 4 डिजिट को नम्बर स्मलेस्ट मा बनाउने र 4 डिजिट को ग्रेटेस्ट मा र तब त्यसलाई के गर्ने जोड्ने किनभने सम भनेको जोड हैन यो दुईटै नम्बरलाई एउटा ग्रेटेस्ट नम्बर एउटा स्मलेस्ट नम्बर त्यो दुईटै नम्बरलाई जोड्ने बी नम्बरमा छ अ शॉपकीपर bought a radio for Rs 80 and sold it for Rs 900 the 6900 how much money did he lose यानी कि त्यो रेडियो एउटा कतिमा किनेको थियो त्यो यतिमा किनेको थियो र बेच्यो कतिमा यतिमा अब त्यसलाई कति घाटा भयो त हैन त्यो घाटा निकाल्ने यानी कि घटाउने माइनस गर्ने यतिबाट यो नम्बरलाई घटाउने हैन भयो छ ल थ्यांक यू